आज त हाम्रो पहिलो दिन पाटन दरबार स्क्वायरको भिजिट. आज हाम्रो चाहिँ एक्सप्लोरिङ द पाटन दरबार भन्नु पऱ्यो. अब यसको टपिक चाहिँ यहाँ कस्टमरसँग बसेछ सर. हामी पनि यसरी पोखरामा काठमाडौँ घर भयो. हामी नि यसरी त यहाँ बस्नुहुन्थ्यो. अब जोडा जोडी नै होइन. घुम्न त भन्छ. यो चाहिँ पाटन दरबार स्क्वायर होइन. मेन्टेनेन्स हुँदैछ. भित्र चाहिँ भिडियो बनाउनु पाउँदैन होला. यस्तो रमाइलो, सबैजना रमाइलो चिल मुडमा पोखरा नेपालमा. यहाँ चाहिँ अब हामी भित्रको पाटन दरबारको दरबार प्रसाद घुम्दैछौँ. हामी आर्किटेक्ट यो चाहिँ पुरानो ढुङ्गा धारा कति लामो लामो हुन्छ. यो चाहिँ पाटन दरबारभित्र भएको पोखरी, ढुङ्गा धारा पोखरी. जमानाको यसरी हिँड्ने हामी पाटन दरबारभित्र स्क्वायरको दरबारभित्र पहिलाको जमानाको माटोले बनाएको भएँ अनि जुत्ता खोलेर आउनु पर्ने. यसरी आँखी झ्याल, आँखी झ्यालबाट यसरी बाहिर पनि हेर्न मिल्ने. अघि दुई ताले थियो, यो तिन तालेमा
यहाँ चाहिँ शीतल खान ठाउँ अब यो चाहिँ कन्स्ट्रक्सन लाइन छ पनि छ अब हामी कृष्ण मन्दिरको वरिपरि जान्छौँ यहाँ चाहिँ अब भोलि चाहिँ कृष्ण जन्माष्टमी छ त्यसो भएर कृष्ण अष्टमीको पुरा तयारी हुने चाहिँ कृष्ण मन्दिर हो यो पाटनको कृष्ण मन्दिर यहाँ भोलि ठुलो मेला लाग्छ कृष्ण मन्दिर पाटनको कृष्ण मन्दिर नेपालको जे खिचे पनि यति राम्रो छ कि नभने न शिव मन्दिर भयो कृष्ण मन्दिरको छेउको यो चाहिँ शिव मन्दिर र उताको चाहिँ भीमसेन मन्दिर यर्स गुम्बा यसको 1000 रुपियाँ मगाउनुको त चिज पनि बढी आउँदो सर यो त राम्रो रहेछ एक चाहिँ मगाउँछु ठुलो रहेछ चाहिँ भीमसेन मन्दिर पाटनको र भोक अब हामीले चाहिँ यहाँको पाटन दरबारको वरिपरि घुम्यो अब यहाँ चाहिँ नेवारी खाना छ भने यहाँ पाटन दरबारमा आएपछि यस्तो घर पनि तपाईँहरू किन्न सक्नुहुन्छ भोटे तल्छ $2500 हामी धेरै भन्यो नेपालमा थोरै सस्तो भन्यो होइन विदेशलाई हामी 5000-6000 हुन्छ ठिकै छ तपाईँले घुमाउँ है हुन्छ राम्रो त राम्रो छ यो मलाई म चिज चाहिँ मन पऱ्यो है तपाईँलाई अथेन्टिक पुरानो नयाँ भएर हजुर अब हामी धारण गरेर मुख लाउँछौँ
Gracias.